नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा। म आज तपाईलाई घरमा बसी मोहितो कसरी बनाउँछ सिकाउन गइरहेको छु। लेट्स स्टार्ट द प्रोसेस। चाहिँ मोहितो बनाउन लागि चाहिँ तपाईहरुलाई यति सामान चाहिन्छ। सोडा, आइस, गार्निशको लागि लेमन जुस, सुगर, मिन्ट अनि तपाईको लेमन चंक्स। अब कसरी बनाउँछ भर्जिन मोहितो म तपाईहरुलाई सिकाउन गइरहेको छु। लेट्स स्टार्ट। पहिला सुरु लेमन हाल्नु होला सबै। त्यसपछि तपाईको मिन्ट एड गर्नु होला। त्यसपछि तपाईको सुगर, आइस तपाईको, आइस तपाईको सोडा, तपाईले घरमा बसी मजाले बनाएर खान सक्नुहुन्छ। अनि मेरो च्यानलमा लाइक एन्ड सब्स्क्राइब गर्नुभएको छैन भने लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला।